यस्तोमा एकैचोटि नरोकिकन सर्र जानुपर्छ के सिधामा उठ्न सक्यो भने उठ्ने होइन अनि यसले च्याप्ने यहाँ खुट्टा अनि ठ्याक्क टर्निङमा चाहिँ बस्ने अब लेफ्ट टर्निङ छ भने खुट्टा यता झार्ने राइट छ भने यसरी झार्ने सो गाइज मेरो बाइक त बिग्रेर तपाईँ छोड्नु पऱ्यो अहिले सुस्मिताको बाइकमा जाँदैछौँ सो हाम्रो क्रसफायरको इन्डिरो च्यालेन्ज हुँदैछ राइडर नम्बर 3 नाम भन्दै उदय म चाहिँ अब यो विनरको नामहरू भन्न चाहन्छु सुरुमा हामी अब फर्स्टबाटै गरौँ न त यस हामी मेलम्ची आइपुग्यौँ भाइ तोलाको कति हो तोलाको तोलाको कति हो हुन्डा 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 यहाँ बाटो धेरै छ होइन अनिसलाई नै अगाडि जान दिनुपर्छ एउटा बाटो गयो भने कहाँ पुग्छ सुस्मिता ए लास्टमा जाउँला हामी लास्टमा जाउँला धुलो हुन्छ धेरै जाऊ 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 तिमी बिचमा जाऊ कन्फ्युजिङ बाटोमा गएर बस्थ्यौ बिचमा जाऊ त लास्टमा हिँड है हामी यहाँ गुफा डाँडा भन्ने हौ ट्विन्स है त सबजना अगाडि गइहाल्यो आनन्द जाने उठेर चलाउनु ट्राई गर यस यस वात्त यस्तोमा होइन यस्तोमा एकैचोटि नरोकिकन सर्र जानुपर्छ क्या एउटै फ्लोमा यो खोल्दै हुन्छ अब हामी बिस्तारै जाने यो खोल्दै हुन्छ यहाँ झुन्डाइदियो नि हुन्छ ल त्यति जाउँ हिँड यस यस उसको त फर्स्ट टाइम हो नि त राइड उसलाई गाह्रो हुन्छ क्या धेरै त्यही भएर हो केटाहरू त गोल्ली छन् नि सानो झर्ना रहेछ अस्ति हामी चाहिँ अर्कै बाटो गएको थियौँ होइन ओ तल मेलम्चीको सहर बजार एरिया कुदाइरहेछ कन्फ्युजिङ हुने बाटो त छैन होला खासै तोरी बारे त्यता हेर त उठेर ट्राई गर त ट्राई गर न उठेर हो भिजाइदिउँ भनेको एकछिन दामी छ बाटो त दामी छ र तल मेलम्ची त मिठो देखिरहेछ अब हल्का हिमालको दृश्य पनि देख्न थालिसक्यौँ जोस सिधामा उठ्न सक्यो भने उठ्ने होइन अनि यसले च्याप्ने यहाँ खुट्टा बुझ्यौ घुँडाले अनि ठ्याक्क टर्निङमा चाहिँ बस्ने अब लेफ्ट टर्निङ छ भने खुट्टा यता झार्ने राइट छ भने यसरी झार्ने सजिलो हुन्छ उठेर ओए फोन झर्ला है भर्खरै पनि लडाएछ ल पछि आऊ खै गाइज ओम नमः शिवाय ल बस त अट्छ यही भाँचेछ समय ब्यागमा समय हुन्छ सो गाइज मेरो बाइक त बिग्रेर तपाईँ छोड्नु पऱ्यो अहिले सुस्मिताको बाइकमा जाँदैछौँ हो यो त क्या सजिलो यार डर लाग्यो भने भन है यस्तो गर्ने क्या टर्निङमा खुट्टा मान्छेहरू सबै अगाडि पुगिसक्यो हामी दुईजना मात्रै पछाडि हो ओ चौतारा
यस्तो पछाडि हिँड्ने बेला यो बाइकको यो टायरको दाम देख्यो देखेन यो खनेको हो यसरी हेरेर हिँड्नुपर्छ लास्टमा हिँड्दा बाइकहरू यता गएको छ हो हस् हात्तीवन जस्तै रहेछ यार त हात्तीवनको बाटो जस्तै रहेछ है गएको छैन हैट एक दिन जानुपर्छ भने फर्किँदा तिमीले चलाउनुपर्छ है किन म अर्कै बाइकमा बस्छु तिम्रो कन्फिडेन्ट बढाउनु पऱ्यो नि त उड्यो डर लागेको छैन नि यस्तोहरू भयो नि त निडर हुनु पर्छ मान्छे भनेको डरपोक त सबैजना हुन्छ नि अब चाहिँ लगभग माथि आइसक्यौँ हामी बाटो पनि सकिँदैन यार ओए यस्तै लडे हाइट नभ्याएर ओए यस्तो डेन्जर छ बाटो यत्रो गर्दा नि माथि पुगेन त यो बाटो लामो रहेछ क्या अस्ति हामी गएको बाटोभन्दा माने रहेछ बिचमा डरलाई चाहिँ मजा आयो ल मोटालाई चाहिँ झ्याउने रहेछ बाटो केटाहरूले त उडाउँदै हिँड्यो होला यार खाऊ ल खाऊ कतिखेर गएको अघि भर्खर नि गएको छ गाउँले पारामा पानी खाएको सो हाम्रो क्रसफायरको इन्डिरो च्यालेन्ज हुँदैछ राइडर नम्बर 3 नाम भन्दै उदय र उसको यहाँ टाइम हेर्दैछौँ हामीले एक्लै भनेर आउँछ तिमी उता गएर बस्थ्यौ ल सला फेमस बनाइदिन्छु म ए धुलेज नखाल है तर हानि हुन्छ होलसट हातले रेडी हो राइडर आफ्नो सेफ्टी आफै हेर्ने 1 2 3 गो सिधा जाऊ अब चाहिँ कन्टिन्यू हो ल गर तिम्रो टाइममा 5 सेकेन्ड एड हुन्छ है अब त्यस्तो हो त्यस्तो हुने पो 5 सेकेन्ड एड हुन्छ होइन 5 सेकेन्ड भएपछि 9 हुन्छ 1 हुन्छ 1 2 3 गो ओ सले के गरे यस्तो अब चाहिँ इन्डिरो भाइ छैन खोइ बाइकै छैन त्यो चोक्नारी स्टार्टै भयो नि यत्रो खाल्टो हो नि त त्यहाँ टर्निङ छ ओराटो त्यस्तो छ कि अहिले झन् नि हाइट लाग्यो रेडी ल आफू को गएको रेडीको नाम कुन नम्बरमा गएको सेकेन्ड ल हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ मैले भन्थेँ उसले हल्का लो गरेर मैले
एकछिनले त हो नि लाउनु फरक पऱ्यो नि एकछिनले त्यो नर्के भयो भने त गइदिन्थ्यो फास्ट छ भैया टर्निङ छ नि त त्यहाँ हम जस्तो छ कहाँबाट चढ्ने हो नि कहाँबाट चढाइदिएछ त्यहीबाट कन्फ्युज भएको थियो ठिक छ बाइक हुनु पर्यो अब टाइम बढिहाल्यो नि मिस्टेक गरिरहेछ तल जानुपर्ने बढी टाइम लाग्यो सकेको नि ल ओइ होम ग्राउन्ड चिन्दैन के हो फाइदा भयो त्यसको मिस्टेक हो नि त उसले हेर्नु पर्थ्यो नि त कहाँबाट जाने धेरै फाइदा भयो अरूलाई अन्त दाइले जित्छ नि सोचिरहेको थिएँ होइन आइज उताबाट चढाइ
1000 रुपैयाँ दिइरहनु पाएन भेडी ट्राई गर्नु इन्डियामा एउटा यस्तै गेम हुँदो रहेछ क्या दाइ फर्स्टमा आउट भयो भने फेरि पढ्नु पैसा फेरि खेल्नु पाएँ सुजिताले पठाउनु रहेछ त्यहाँ त्यसले भन्यो तपाईँलाई सेकेन्ड हुन्छ क्या हो सो सबजना सुनिदिनु होला है त गाडी 200 बोल्दा बोल्दा सो यहाँ राइड आइदिनु भयो धेरै धेरै धन्यवाद सो अनि एउटा गेम पनि खेलिदिनु भयो झन् धेरै धन्यवाद है सो म चाहिँ अब यो विनरको नामहरू भन्न चाहन्छु सुरुमा हामी अब फर्स्टबाटै गरौँ न त फर्स्टमा हुनुहुन्छ हाम्रो सुशील थापा अगाडि आइदिनु होला सो फर्स्ट प्राइज चाहिँ उहाँले पाउनु भएको छ सेकेन्डमा हुनुहुन्छ हाम्रो सिद्धार्थ पाण्डे थर्ड हुनुभएको छ हुन त ऊ फर्स्ट हुन्थ्यो होला तर आफ्नो मिस्टेकले 5 सेकेन्ड एड भएपछि उहाँ थर्ड हुनुभएको छ मिस्टर सन्जो आइदिनु होला हावामा हो दाइ सर्टकट हाने क्या हो सर्कट हान्ने हो दाइ मार्सल ल बधाई छ सबैजनालाई थ्याङ्क यू सो मच है खेलिदिनु भएकोमा सो नेक्स्ट राइडमा पनि यस्तै केही एक्साइटिङ गेमहरू लिएर आउने कोसिस गर्छु सो अब हामी आनन्दले 5 मिनटमा हामी अब निस्किन्छौँ रात पनि पर्न लाग्यो अँध्यारो हुन्छ आनन्दले जाउँ सबैजना ल राइट सेफ एभ्रीवन सो मेरो ब्लग चाहिँ मिस्टर उदय फलो मी अन इन्स्टाग्राम insta.ug ओ ल सही हो भाइले मार्केटिङ हान्छ अब अपलोड गरिरहेछ हल्का त गर्नु पर्यो नि सही हो ल फेमस हुनु ल थ्याङ्क यू दाइ नाइस टु मिट यु मजा आइरहेछ एकदम अल्छीलाई होला पार्टनर आएन आज है सो यही हो अब हामी यहाँबाट बिस्तारै निस्किन्छौँ रमाइलो पारामा स्लो मोसनमा है त पप्पु मजा आयो पप्पु मजा आयो दाइ हो लास्ट हँसाउँछ दाइले के भनिदिनु न सो धन्यवाद है त बाइकको लागि राइडको लागि धेरै धन्यवाद किनकि अब म एक्लै भइ जान्न थिएँ नि त राइड तपाईँ गरेर जानु पाएँ धेरैचोटि लडेको भिडियो हाल्ने विकेट नगरिदिनु हो र फर्का हो होइन ल राइड सेफ ल धन्यवाद ल चढाउनु जाउँ अनि म जान्छु जाउँ छिटो चढ ल गुड नाइट बाई बाई यो राखिदिन्छु बाई बाई सो अब चाहिँ घर आयो रातिको 8:30 बज्यो कलङ्की आइपुग्यो उसको बाइकको यो चाहिँ हरायो चाहिँ सो त्यही नै हो भ्लग कस्तो लाग्यो राम्रो लाग्यो होला राम्रो बनाउनु ट्राई गरेँ हो अब के हो कसो हो हेरिदिनु होला नेक्स्ट भिडियोको लागि वेट गरिदिनु होला त्यही हो लभ यु अल बाई गुड नाइट